हेलो च्यानल, वेलकम टु माई गाइज। सो गाइज, आजको भिडियोको लागि होइन टपिक नै भेडाएन होइन। सो अब के गर्ने त होइन, आज छुट्टीको दिन, अब केही न केही त गर्नुपर्छ होइन। फेरि म चाहिँ अलि युट्युबतिर चाहिँ अलिकति एक्टिभ भइरहेको छु होइन, केही न केही चाहिँ हाल्नै पर्छ होइन। सो मैले चाहिँ सोचेँ होइन, किन हामी चाहिँ है त्यो एउटा नेपाली फर्स्ट कार्टुन थियो होइन, कुन चाहिँ भन्दा बाहुनको खसी होइन, त्यसकै अलिकति होइन यसो आफ्नो तरिकाले रिमिक्स गरिदिउँ न भनेको होइन। सो गाइज, हेरौँ होइन, म चाहिँ रिमिक्स होइन त्यसको आफ्नो स्टाइलले गर्न जाँदैछु होइन। अब यसपछि चाहिँ भिडियो चाहिँ अपलोड भएपछि कति गाली साली यताउता होइन खाइन्छ त्यसको चाहिँ पत्तै छैन होइन। सो टाइम वेस्ट नगरी होइन सिधै सुरु गरिदिइहालौँ। होइन है तोरीहरू, के भएको नेपालमा? यी रानी कामाको बुत्ती आमले नै लाम लाम पल्काउनु पर्छ क्या? होइन के भयो, कस्तो कुरा गर्छ? अनि पल्खाउनु नै पर्ने हो त नेपालको नेताहरूको आमाको पुती ल्याम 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 ल्याम। अरे ओ चिक्ने झाँटको बालहरू, आराम गर्न दे। झिक्ने बुढो पल्टिएरै मर्छ माथ चिक्ने, मेरो लाडो माथि आराम गर चिक्ने। झिक्ने तोरीहरू कति कराउँछ उठेर, मुख मही मुती टिम जस्तो माथ चिक्ने। होइन सुनिष्माजी, उठेर मुख पप मुच्छु भन्छ रानीको भान। हात चिक्ने खातेका बच्चामा चिक्ने, एकछिन आराम पनि गर्न दिँदैन चिक्ने रानीको सन्तानहरूमा चिक्ने। होइन ए चिक्नेहरू, उता हेर त मात चिक्ने, के ल्याउँदैछ, को आउँदैछ मात चिक्ने? आ बुढो मात चिक्ने, दैजा उता मात चिक्ने, तेरो बाउ होला नि मात चिक्ने, तेरो लागि पुती बोकेर ल्या होला चिक्ने जाँट। यहाँ सुन मात चिक्ने तोरीहरू, मात चिक्ने त्यही लडो हातमा समातेर केही हुँदैन चिक्ने केटाहरू, भसँग एउटा मस्त प्लान छ चिक्ने, सुन यहाँ मात चिक्ने, तेरो बाउले बताउँदैछ चिक्ने। सुन्न सुन्न मात चिक्ने, बुढोले बताउँदैछ चिक्ने। हो मात चिक्ने रानीको छोराहरू, मात चिक्ने यहाँ सुन, मात चिक्ने यही बुढोले बताउँछ मात चिक्ने, के गर्नुपर्छ राति मात चिक्ने, मस्त मासु भात मात चिक्ने, सोच्यार छस् मात चिक्ने कहिले? हँ यही राति जङ्गलमा मात चिक्ने, यहीँ हान्नुपर्छ पुती मात चिक्ने, तिनटै मिलेर ल्याम ल्याम बजाउनु पर्छ, यहाँ सुन मात चिक्ने, यही बुढोले बताउँछ मात चिक्ने, सुन मात चिक्ने, काम खोलेर सुन तेरीमा चिक्ने जाँटा। होइन चिक्ने बाहुन होइन, चिक्ने बाहुन कहाँ हिँड्यो चिक्ने? मुजीमा चिक्ने पुती पुगे मा चिक्ने, घर हिँडे देखिन सिक्ने, घर हिँडे अरे अनि मात चिक्ने, पाहुनमा चिक्ने के घाँटीमा लाडो जस्तो झुन्ड्याएर हिँडे मात चिक्ने, मरेको स्याल बोकेर पो हिँड्छ मात चिक्ने, बाहुन भएर मात चिक्ने, खाते मात चिक्ने। होइन कस्ता कस्ता तोरी बाहुनहरू हुन्छन् चिक्ने? होइन यहाँ मात चिक्ने, सर्की मात चिक्ने, के भएको बौलाइ छ कि मात चिक्ने? अस्ति त्यसका बाबु शरद्यमा जाँदा त जय हो गुरुजी मात चिक्ने भन्थ्यो, त आज मात चिक्ने, खसीलाई पनि मात चिक्ने, मरेको स्याल पो भन्छ त्यसकै आमाको पुती मात चिक्ने, झुन्ड्यामा चिक्ने। आ मुजी बाहन मात चिक्ने, मुजी के मरेको भालु बोकेर हिँड्छ मात चिक्ने, भालु त उता ठमेल रत्न पार्कतिर पो हुन्छ मात, भालु तेरो आमा होला मात चिक्ने, तेरो शाखा सन्तान होला मात चिक्ने। यो मुजी मात चिक्ने, बाहुन मात चिक्ने, मुजी उल्टा आफै भालु मरेको बोकेर हिँड्छ मात चिक्ने, मैला गाली पो गर्छ मात चिक्ने, बाहुन मुजी खाते मात चिक्ने, बाहुन मात चिक्ने, रानीको बाहुन मात चिक्ने, देख्दैन मात चिक्ने, चिन्दैन मात चिक्ने। राम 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 राम, यो ठाउँको चिक्ने मात चिक्नेहरूलाई के पो भएछ मात चिक्ने, रतन्दो लाग्यो कि मात चिक्नेको आँखामा, मैले पो मुते कि मात चिक्ने, खसीलाई मात चिक्ने, भालु भन्छ, मरेको स्याल भन्छ, रानीको बाहुनहरू मात चिक्ने। होइन यो को हो, यो सार्की होइन यो मात चिक्ने,
यसलाई सोध्नु पर्छ क्या हो माचिकिने। ओइ सार्के माचिकिने, ओइ सुन माचिकिने सार्के, ओइ सार्के। होइन है सार्के, तै भयो भने त मैले के मरेको स्याल मरेको भालु पो बोकेको छु। होइन चिक्ने बाहुनले कहाँ मरेको स्याल भालु बोक्छ माचिक्ने, यो त कुकुर पो हो त चिक्ने। राम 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 माचिक्ने, यस्तो दशा लगाए बेला खसी बोकेर हिँड्नु ठिक छैन माचिक्ने। फल माचिक्ने टाप कसो माचिक्ने टाइट। देखिस माचिक्ने यो बुढो बुढो भन्थिस माचिक्ने, सुकेको केरा भन्थिस माचिक्ने। देखिस यो बुढाको आइडिया माचिक्ने, यसको चाहिँ गेडा चाहिँ म खान्छु माचिक्ने, त चाहिँ कान खा अनि त चिक्ने चाहिँ यसको पुच्छर खा माचिक्ने। मोज गर्नुपर्छ माचिक्ने, भालु सालु ल्याउनु पर्छ माचिक्ने, राति जङ्गलमै हान्नुपर्छ माचिक्ने, घोप्टो पारेर माचिक्ने।